वास्तविकता हो। आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले यसुलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् यसुलाई यस संसारमा पठाउनु भयो। यसु यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको प्रेरित भन्ने पुस्तकको 1 अध्याय 1 देखि 11बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएको सबै कुराको विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरूका देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनु भयो। तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबाट तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यसै कारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। उहाँले यी कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो। जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका 2 जना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले
उहाँलाई स्वर्गमा जानुभएको देख्यो, त्यसै नै उहाँ फेरि आउनुहुनेछ। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र पुनरागमन। बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकमा येशूको जन्म, जीवन, मृत्यु र पुनरुत्थानको बारेमा र साथै उहाँले गर्नुभएको सेवा र उहाँले दिनुभएको शिक्षाको बारेमा बयान गरिएको छ, जसको लेखक लुका नाम गरेका एकजना मेडिकल डाक्टर थिए। उनी येशूको 12 जना चेलामध्ये एकजना थिएनन्, तर उनले येशूको बारेमा राम्रोसँग बुझेका थिए र उहाँ को हुनुहुन्छ भनेर चिनेका थिए। अहिले पढेको खण्डमा येशू पुनरुत्थानपछि 40 दिनसम्म उहाँ आफ्ना चेलाहरूसँग हिँड्नुभएको, परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभएको र ती चेलाहरूलाई अन्तिम सन्देशहरू दिनुभएको कुरा छ। अन्तमा उहाँ स्वर्गारोहण हुनुभएको र त्यसपछि 2 जना स्वर्गदूतहरू देखा परेर उहाँ एक दिन फेरि आउनुहुनेछ भनी घोषणा गरेको कुरा बताइएको छ। पुनरुत्थान र स्वर्गारोहणको बिचमा उहाँले के गर्नुभयो र भन्नुभयो भन्ने कुराले हामीलाई मुख्य 6वटा सन्देश दिएको छ। पहिलो, पुनरुत्थानको प्रमाण। येशूको पुनरुत्थान एक महान र संसारमै पहिलो घटना थियो। यो कुनै काल्पनिक कथा थिएन, तर वास्तविक घटना थियो। यहाँ अहिले पढेको खण्डमा यसरी लेखिएको छ, धेरै अकाट्य प्रमाणहरूद्वारा तिनीहरूको सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। चिहानमा गएका 2 जना स्त्रीहरूले त्यो रित्तो चिहान देखे, जुन कुराले उहाँ मृत्युबाट बौरी उठ्नु भएको छ भन्ने कुराको प्रमाण गर्दछ। स्वर्गदूतले ती स्त्रीहरूलाई भने उहाँ जीवित भइउठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। यो ठुलो प्रमाण हो। सबैभन्दा ठुलो प्रमाण यो हो कि येशू आफै धेरै पटक तिनीहरू कहाँ प्रकट हुनुभयो। अरू धेरै प्रमाणहरूले येशूको पुनरुत्थानलाई प्रमाणित गर्दछ। दोस्रो, परमेश्वरको राज्यको प्रचार। येशूले आफ्ना सेवाकालको सुरुमा नै परमेश्वरको राज्यको प्रचार गर्नुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अब उहाँ आफ्नो काम पुरा गरेर स्वर्गारोहण हुन लाग्दा पनि उहाँले परमेश्वरको राज्यको प्रचार गर्नुभयो। परमेश्वरको राज्य अहिलेदेखि सुरु भएको छ, तर अहिले अदृश्य छ, किनभने यो आत्मिक राज्य हो। त्यो राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरेर जन्मनुपर्छ। येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मिएन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु भनेको आत्माको जन्म हो। येशूमाथि भएको विश्वासद्वारा मानिस नयाँ गरेर जन्मन्छ। येशू एक दिन फेरि यस संसारमा आउनुहुनेछ र राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन। तेस्रो, पवित्र आत्मा पठाउने प्रतिज्ञा। परमेश्वर एक हुनुहुन्छ, तर उहाँमा 3 व्यक्तित्व छन्, परमेश्वर पिता, परमेश्वर पुत्र अर्थात् यीशु ख्रीष्ट र परमेश्वर पवित्र आत्मा। परमेश्वर पिता सृष्टिकर्ता हुनुहुन्छ र उहाँले सम्पूर्ण विश्वको पालन पोषण गर्नुहुन्छ। परमेश्वर पुत्र ख्रीष्ट मानिस भएर संसारमा आउनुभयो र सम्पूर्ण मानव जातिलाई पाप र मृत्युबाट छुटकारा दिनलाई बलिदान हुनुभयो र मृत्युबाट जीवित हुनुभयो। उहाँ एक दिन राज्य गर्न आउनुहुनेछ। परमेश्वर पवित्र आत्मा येशूमाथि विश्वास गर्ने हरेक मानिसमा वास गर्नुहुन्छ। पवित्र आत्माको काम शक्ति दिने काम पनि हो। यहाँ यसरी लेखिएको छ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले
शक्ति पाउनेछ। पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछ। यो ठुलो प्रतिज्ञा हो। येशूका चेलाहरूलाई शक्ति चाहिएको थियो, शान्ति चाहिएको थियो र अगुवाई चाहिएको थियो। त्यो काम पवित्र आत्माले गर्नुहुन्छ। येशूमाथि विश्वास गर्ने हामी हरेकमा पवित्र आत्मा वास गर्नुहुन्छ। चौथो, पृथ्वीको अन्तिम छेउसम्म येशूको साक्षी दिन। यहाँ येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तर तिमीहरूमा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। येशू यस संसारमा कुनै जाति विशेष, देश विशेष, समुदाय विशेष वा धर्म विशेषको लागि आउनुभएको थिएन, तर सम्पूर्ण मानव जातिको लागि आउनुभएको थियो। उहाँ यरुसलेममा जन्मनु भयो, तर यरुसलेमको लागि मात्र आउनुभएको थिएन। यहाँ यरुसलेमदेखि सुरु गरेर पृथ्वीको अन्तिम छेउसम्म भनिएको छ। त्यसको अर्थ संसारका सबै देशका जातिहरू भनिएको हो। उहाँले सुरुमा यहुदीहरूका बिचमा काम गर्नुभयो। उहाँले जम्मा 3.5 वर्ष मात्र सेवा गर्नुभयो, तर संसारका सबै जातिहरूमा येशूको सुसमाचार पुर्याउने काम ती चेलाहरू र त्यसपछिका अरू पुस्ताका क्रिस्चियनहरूको थियो। अहिले हामीहरूको काम पनि हो, किनभने संसारका सबै जातिहरूमा येशूको सुसमाचार पुगोस् र मानिसहरूले येशूमाथि विश्वास गरून् भन्ने परमेश्वरको इच्छा छ। पाँचौं, येशूको प्रत्यक्ष स्वर्गारोहण। जसरी येशूको पुनरुत्थान एक ठुलो घटना थियो, उहाँको स्वर्गारोहण पनि त्यत्तिकै ठुलो घटना थियो। यहाँ यसरी लेखिएको छ, उहाँले यी कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। बाइबलले स्पष्ट पारेको छ कि उहाँ स्वर्गमा भए तापनि आत्मामा हामीसँग हुनुहुन्छ, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूका साथमा सधैँभरि छु। अर्को कुरा, यहाँ स्वर्गमा हुनुभए तापनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। उहाँले भन्नुभयो, तिमीहरूले मेरो नाममा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। छैटौं, येशूको पुनरागमनको घोषणा। अर्को महान दिन येशूको पुनरागमनको दिन हुनेछ। येशूको स्वर्गारोहण भएपछि 2 जना स्वर्गदूतहरू देखा परेर भने, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। येशूमाथि विश्वास गर्नेहरूका निम्ति यो ठुलो आशाको दिन हो। एक दिन उहाँ फेरि आउनुहुनेछ र राज्य गर्नुहुनेछ। हामीले उहाँलाई भेट्नेछौँ र सधैँभरि उहाँसँग रहनेछौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्।
यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता द रियालिटी। 2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज येशूमाथिको विश्वासले हामीलाई परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईँहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, जीपीओ बक्स 8975, EPC 2966, ललितपुर, नेपाल। फोन नम्बर 015591 865, मोबाइल नम्बर 9802 048 70, इमेल moh.radioministry@gmail.com, वेबसाइट www.mohnepal.org, फेसबुक www.facebook.com/messageofhopenepal।